त्यो संविधान हेर्नुहोस्, संविधानको 85(1)मा यसको कार्यकाल 5 वर्ष रहनेछ भन्ने शब्द परेको छ। 5 वर्षभन्दा अगाडि नै यो विघटन गर्ने प्रधानमन्त्रीलाई कुनै पनि संविधानले उहाँलाई बाटो दिएको छैन। त्यसले गर्दा केपी ओलीले अहिले जे काम गर्नुभएको छ, संविधान विपरीत गर्नुभएको छ, संविधानलाई काचकुच गर्न खोज्नुभएको छ, काम संविधानलाई मिच्न खोज्नुभएको छ। त्यो संविधानलाई मिच्ने कुरा तपाईँले सपनामा पनि नसोच्नुहोस्। हामीले चाहिँ 104 वर्षका कानुन शासन पनि हामीले नै फालेका हौँ, राजतन्त्र 240 का भन्थे त्यसलाई पनि हामीले फालेका हौँ। हामी सडकमा आउने वातावरण तपाईँले नबनाउनु, तपाईँले दिवार सक्न नबनाउनु भन्ने कुरामा हामी सचेत रहनुपर्छ। उहाँले संसद विघटन गर्ने कुरामा अहिलेको यो संविधानले एउटै मात्रै 76 को दिहाए 7 तपाईँले हेर्नुभयो भने प्रधानमन्त्री नियुक्ति गर्ने कुरामा बहुमतको मान्छे हुने, त्यसपछि अल्पमतकोले आउने, त्यसपछि पनि अर्कोले आउने, भइसकेपछि पनि कसैले पनि प्रधानमन्त्री नियुक्ति गर्ने आधार बनेन भने एकजना मान्छे संसदमा आएको जो मान्छे छ त्यसले चाहिँ म चाहिँ विश्वासको मत दिन सक्छु भनेर राष्ट्रपति समक्ष गयो भने राष्ट्रपतिले त्यो मान्छेलाई प्रधानमन्त्री नियुक्ति गरेर विश्वासको मत दिन जाऊ भनेर अराउन सक्ने अवस्था छ। त्यस्तो अवस्थामा पनि प्रधानमन्त्रीले विश्वासको मत लिन सकेन भने त्यस्तो वखतमा को प्रधानमन्त्रीले अनि विघटन गर्नुपर्छ। यो प्रधानमन्त्री लगभग दुई तिहाईको प्रधानमन्त्री भनेको मान्छेले यो विघटन गर्ने कुनै पनि संविधानले दिँदैन, हामीले पढेको त्यही हो। त्यसले गर्दा अहिले चाहिँ यहाँ राष्ट्रपतिका पनि कुरा आएको छ, धेरै मान्छेका कुरा पनि आएको छ। तपाईँको मिडियाका साथीहरूको सामुन्ने म निवेदन गर्न चाहन्छु भने राष्ट्रपतिको कार्यालय भनेको अहिले प्रधानमन्त्रीको निजी सचिवालय छ। तपाईँको चाहिँ एकचोटि यहाँ चाहिँ प्रधानमन्त्रीले सही गर्यो, यिनै अर्को सही काम मलाई त कता कता के लाग्छ भने प्रधानमन्त्रीकै चाहिँ त्यो राष्ट्रपतिको सही पनि यिनै चाहिँ टाइपको रहेको छ कि के हो के हो। त्यस्तो अवस्थाको भएको हुनाले राष्ट्रपतिले यो चाहिँ स्वीकृति गर्ने नगर्ने एउटा कुरामा चाहिँ राष्ट्रपतिले कहीँ स्वीकृति नगर्ने ठाउँ छ कि भन्ने मलाई लाग्छ। त्यो एउटा प्रचण्ड माधव नेपाल समेतका मान्छेलाई तर्साउनका लागि लगेर राष्ट्रपतिले उहाँहरूलाई बोलाएर अब चाहिँ स्थायी कमिटी समिति भनेको त्यहाँ कहाँ प्रधानमन्त्रीलाई राजीनामा मागी काम नगर्नुहोस् भनेर उहाँहरूलाई कायल बनाएर यो फर्किन सक्ने अवस्था चाहिँ कहीँ कतै दूषित मन्छाए राखेको छ कि एउटा देखिने हो। त्यहाँभन्दा बाहेक यो स्वीकृति हुँदैन भन्ने लाग्दैन मलाई। अब एउटै मात्रै बाटो यसलाई रोक्ने बाटो भने सर्वोच्च अदालत, हामीले तपाईँ हामी मिडियाका साथीहरूले एउटै मात्रै सधैँभरि स्वतन्त्र अदालत हुनुपर्छ भनेर माग्यौँ, तर स्वतन्त्र अदालत छ कि छैन तपाईँको अहिलेको प्रश्न पनि त्यही नै हो। त्यसैले हामीले पहिला पनि भन्यौँ प्रधान न्यायाधीश नियुक्ति गर्दा तपाईँको 2/3 दम्बामा जसले प्रधान न्यायाधीश प्राप्त गर्नुपर्ने हो त्यसलाई फालेर अर्को प्रधान न्यायाधीश ल्याइयो र त्यसमा चाहिँ प्रधान न्यायाधीशलाई के पनि कायल गराइयो भने 2/3 मतबाट तिमीलाई महाभियोग लगाउन सक्छौ। यो महाभियोगबाट बस्नका लागि हामीले जे भन्यो त्यही गर्नुपर्छ भन्ने कायल बनाएर लिएर आएको प्रधान न्यायाधीशबाट यो बचाउ हुन्छ कि हुँदैन त्यो चाहिँ टेस्टेड बाँकी छ। यो चाहिँ टेस्ट चाहिँ सर्वोच्च अदालतले आफ्नो दम्म देखाएर आफ्नो कानुन बमोजिम बनाएर यसलाई रोक्नुपर्छ। यदि त्यो पनि रोकेन भने तपाईँ हामी चुरमुराउनु पर्छ। यो लोकतन्त्रका लागि हामी यत्रो जिन्दगी फाल्यौँ भने अब एकचोटि किन नफाल्ने, सडकमा गएर यसलाई बचाउनु पर्छ। लोकतन्त्रको हिमायती हामी हौँ, केपी ओली जहिले पनि डिक्टेटर हो, तपाईँलाई थाहा छ नि। त्यत्रो जनआन्दोलनमा त रत्न पार्कमा ठेलागाडा चढेर अमेरिका पुग्न सकिन्छ र भन्ने प्रधानमन्त्रीबाट लोकतन्त्रको रक्षा हुन्छ भन्दा हामीले कसरी विश्वास गर्ने? लोकतन्त्र रक्षा गर्नका लागि तपाईँ हामी एकजुट हुँ।